ड्याडीले चाहिँ पहिला त्यो मालिगाउँ पुलिस चौकीमा चाहिँ मेरो छोरी यसरी हरायो म खोजिपाउँ भनेर एउटा पत्र दिनुभएको थियो. त्यही पत्रको कारणले चाहिँ अनि गौशालाबाट हामीलाई मालिगाउँ पुलिस स्टेसनमा पठाइदिनु भयो. राति त्यही 9-10 बजीतिर मालिगाउँ त्यहाँ पुलिस स्टेसनमा पठाइसक्यो भने चाहिँ अनि त्यहाँ पनि आएर यिनीहरू दुइटा झुट बोल्छन्, यिनीहरूको कुरामा केही पनि विश्वास नगर्नु, यो केटीले यस्तो यस्तोसँग बिहा गरेको हो भनेर चाहिँ त्यो गौशालाको परहरूले चाहिँ हामीहरूलाई त्यहाँ भनेर मालिगाउँमा छोडेर जानुभयो. अनि त्यसपछि चाहिँ कुनै केही कारण थिएन हामीहरू जान्छौँ भनेर भन्दा तपाईँको छोरी तपाईँ लगेर जानु, उसको चाहिँ परिवार आयो भने उसलाई छोडिदिन्छौँ भन्नुभयो. राति 9-10 बजीतिर अब कसैलाई बोलाउने त्यस्तो पनि भएन, ठिकै छ आज यिनीहरूलाई यहीँ राखिदिनु हामी भोलि आएर कुरा गर्छौँ भनेर चाहिँ ड्याडी जानुभयो. अनि त्यसपछि त्यो एक राति चाहिँ हामीहरूलाई त्यहीँ मालिगाउँ चौकीमै राख्यो. अनि अर्को दिन चाहिँ उसको मम्मीलाई नै बोलाउनु भन्दै हुनुहुन्थ्यो, मम्मी गाउँमा हुनुहुन्छ आउन सक्नुहुन्न, अनि त्यही भएर चाहिँ मेरो ड्याडी भाइहरू चाहिँ आउनुभयो. अनि त्यसपछि मलाई लग्ने कुरा गर्नुभयो. मैले भने कि मैले बिहा गरिसकेँ, म चाहिँ जान्न, मेरो अब 3-4 महिना भइसक्यो मैले बिहा गरेको, म उसँग जान्न भन्दा चाहिँ त्यहाँको सबै त्योमा कसैले 1-2 वटाले मात्र हाम्रो कुरालाई बुझ्नुभयो होला, बाँकी सबैले त खड्काको छोरी भएर यसरी जाने हो यताउता भनेर हामीलाई एकदम धेरै उसलाई चाहिँ मेरो सामान्यमा पनि आउनु दिनु भएन. तेरो कामै छैन त उसको खुट्टामा पनि सुहाउँदैन, तैँले किन जाने, उसँग जानै पर्दैन भएर उसलाई चाहिँ मेरो सामान्यमा पनि आउन दिएन र उसलाई कुनै केही सोद्धा पनि सोधेन. मलाई मात्र त यस्तो हो त उस्तो, तैँले यति पढेर लेखेर तैँले के गरिस्, तैँले यस्तोसँग बिहा गर्ने हो भनेर उल्टै मलाई नाना थरी कुरा सुनाउनु भयो. सायद उनीहरूले बिहा गरिसक्यो, उनीहरूले अन्तर्जातीय हो, ठिक छ, गाउँ समाजमा मान्छन् भनेर मेरो परिवारलाई सुने, मेरो परिवारलाई सम्झे बुझे गरिदिएको भए सायद मेरो परिवारले एक्सेप्ट नगरे पनि ठिकै छ अब यिनीहरूले बिहा गरिसक्यो भनेर मन बुझाउने एउटा बाटो पनि हुन्थ्यो होला. तर उहाँको परिवारहरूले चाहिँ यत्रो पढाएर लेखाएर तेरो ड्याडीले यत्रो पढायो, तैँले यत्रो ब्याचलर पढेको, तैँले यस्तो केटासँग जाने, बार बार त्यही मात्र भन्नुभयो क्या. अनि पुलिस चौकीमा आएर पनि हामीहरूले वर्दी लगाएको छौँ, वर्दीमा चाहिँ यस्तो हामीहरूले भन्न मिल्दैन, त्यही पनि तँलाई अलिकति पनि लाज लागेन, हामीहरूले त्यही भन्नुभयो कि. बिहान त्यही 9-10 बजीदेखि समथिङ दिउँसोको 2-3 बजेसम्म मलाई धेरै परहरू आउनुहुन्थ्यो, अनि त्यही भन्नुहुन्थ्यो तँलाई अलिकति पनि लाज लाग्दैन, तेरो त्योसँग कुनै फ्युचरै छैन, तेरो भविष्य छैन, त त्योसँग गएर के गर्छस् यताउता मलाई धेरै भन्नुभयो. अनि धेरै भइसक्यो भने चाहिँ लास्टमा अब होइन, तिम्रो ड्याडीले चाहिँ मेरो छोरी हरायो भनेर रिपोर्ट गर्नुभएको छ, तिमीले चाहिँ केटासँग जान पाउँदैनौ, बिहा दर्ता पनि तिमीहरूको भएको छैन भन्नुभयो. हामीहरू रुमदेखि बाहिर निस्किन पाएको छैन, हामीले बिहा दर्ता कसरी गर्ने, त्यही भएर हामीले गरेको छैनौँ, अब चाहिँ हामी गर्छौँ भन्दा तिमीहरूको बिहा दर्ता भएको छैन, तैँले उसँग जान पाइँदैन भन्नुभयो. अनि उसँग जान पाइँदैन भनिसक्यो भने त्यसपछि त्यहाँ एउटा म्यामले चाहिँ मेरो कुरा सुन्नुभएको थियो, उहाँले मात्र सुन्नुभयो मेरो कुरा, अब त तिमी के भएको यता भनेर मलाई अलग्गै लगेर उहाँले सुन्नुभएको थियो. अनि के छ, अनि तिमीलाई तिम्रो ड्याडीले चाहिँ मेरो छोरी हरायो भनेर रिपोर्ट गरिसक्यो भने चाहिँ तिम्रो ड्याडीसँग चाहिँ तिमीले गेटसम्म चाहिँ जान पाउँछौ, त्यो गेटभन्दा बाहिर चाहिँ तिम्रो जोसँग जान इच्छा छ तिमी उसैसँग जाऊ भन्नुभयो. अनि पछि म भाइहरू र ड्याडीसँग म गेटसम्म चाहिँ उहाँहरूसँगै आएँ. त्यसपछि चाहिँ मैले गेट बाहिर म जान्न, म मेरो श्रीमानसँगै नै जान्छु भनेर भन्दा चाहिँ होइन तिमीले जानै पर्छ, भित्रबाट त मसँगै जान्छु भनेर आएको भनेर ड्याडीले त्यहाँनिर जिद्दी गर्न थाल्नुभयो. अनि त्यसपछि चाहिँ म जाँदै जान्न भन्दा चाहिँ हामीहरूले तँलाई आजसम्म पढायौँ त्यो डकुमेन्टहरू अनि हाम्रो खड्काको नामबाट लगेको नागरिकताहरू त्यो सबै तैँले फिर्ता दिनुपर्छ भन्नुभयो. अनि मैले चाहिँ मेरो डकुमेन्टमा फिर्ता दिन्न भनेर चाहिँ फेरि मैले मेरो श्रीमानलाई र आफू गएर त्यो त्यही परहरू चौकीमै गएर फेरि मैले यस्तो यस्तो भन्दै हुनुहुन्छ भनेर मैले त्यहाँ परहरू चौकीमा गएर भन्दा चाहिँ अनि ठिक छ एकछिन तिमीहरू बस, तिम्रो फ्यामिली गयो भने चाहिँ अनि तिमीहरू जानुपर्छ भनेर त्यहीँ राख्नुभयो. 5 मिनट जति त्यहाँ राखिसक्यो भने फेरि मेरो फ्यामिली चाहिँ मेरो भाइ अनि बाबा पनि त्यहीँ जानुभयो. त्यहीँ गएर चाहिँ अनि तैँले त्यो डकुमेन्ट दिनुहोस् भने चाहिँ अनि हाम्रो घरको सम्पत्ति यताउता के लगेर गएको छ, आफ्नो त्यो लुगा कपडा सबै सबै लगेर गएको छ, त्यो लुगा कपडा दिनुपर्छ भन्नुभयो. मैले त्यहाँ परहरूलाई के भने भन्दा मैले उहाँको केही पनि लगेर गएको छैन, मैले केही पनि लगेर गएको छैन, उहाँहरूको इन्टेन्सन भनेको के हो, उहाँहरूले चाहिँ हाम्रो रुम देख्न खोज्नुभयो, हामीहरू कता बस्छौँ त्यो कोठा देखिसक्यो भने भोलि पर्सि कहिले गएर उसलाई ल्याएर त्यताबाट ल्याएर आउने भन्ने उहाँहरूको सोच हो, मैले केही पनि लगेको छैन भन्दा उहाँ त्यो मालिगाउँको पुलिस चौकीले पनि हाम्रो कुरा सुनेन. मैले उहाँहरूले चाहिँ हाम्रो रुम हेर्न खोज्नुभयो भन्दा पनि उहाँहरूले केही नसुनिसक्यो भने लास्टमा फेरि हामीहरू त्यहाँदेखि पनि रुम गयौँ. तिमीहरू जगादी पुलिस स्टेसनमा गएर एउटा परहरीलाई चाहिँ आफूसँगै लगेर जाऊ रुममा, तिमीहरूलाई त्यस्तो डर नै लाग्छ भने जगादीबाट चाहिँ एउटा परहरीलाई आफूसँग लगेर जाऊ भन्नुभयो. अनि त्यसपछि चाहिँ हामी त्यहाँदेखि अलग अलग ट्याक्सीमा जगादी परहरी स्टेसनमा त्यहाँ आइसक्यो भने चाहिँ अनि यस्तो यस्तो भएको हो, तपाईँ चाहिँ एउटा
एउटा साथी चाहिँ हामीसँग रुममा गइदिनु भनेर उहाँ जगति पुलिस पुलिस स्टेसनमा भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने तँलाई त्यो बिहा गरेर गएको दुई तिन महिना बसेको केटाको चाहिँ विश्वास छ, तँलाई आफ्नो ड्याडीको विश्वास छैन, तँसँग हामी किन जाने, तिमीहरू एउटा एउटा समस्या ल्याएर आउँछौ, तिमीहरूसँग जानको लागि हामी त्यतिको लागि बसेको हो, त जाने भए जा हामी जान्न भनेर त्यहाँबाट पनि हामीलाई त्यही भनेर थर्काउनु भयो कि त यत्रो पढे लेखेको मान्छे भएर तँले यस्तोसँग गयोस्, त्यहाँबाट पनि फेरि हामीलाई त्यही कुरा सुनाउनु भयो। अनि लास्टमा पुलिसहरू त्यो जगाती पुलिस स्टेसनबाट पनि हामीले त्यही भन्नुभयो, त्यहाँको अनि एउटा महिला प्रहरी पनि हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही भन्नुभयो, तिमीहरूको घरदेखि चाहिँ काठमाडौँमा पढ्न पठाउने अनि तिमीहरू चाहिँ फेरि यता केटा बनाएर अनि यहाँ भक्तपुरतिर अनि रुम भाडा पनि सस्तो हुन्छ, खाना बसाउँदा पनि सस्तो हुन्छ भनेर तिमीहरू केटा ल्याएर चाहिँ यता भक्तपुरमा लुकेर बस्न आउने, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन भनेर हामीलाई त्यहाँदेखि पनि त्यहाँदेखि फेरि तिमीहरूलाई भित्र राखिदिउँ कि तिमीहरूलाई भित्र राखेर पिठाइ खान्छौ कि तिमीहरू जान्छौ भन्नुभयो। अनि त्यसपछि केही पनि केही नलागिसक्यो भने चाहिँ अनि मेरो श्रीमान म अनि मेरो ड्याडी र भाइ चाहिँ अनि हामीले रुममा गयो, अनि रुममा गइसक्यो भने चाहिँ उहाँहरूले रुम देख्नुभयो, ए ठिकै छ मलाई केही डकुमेन्टहरू भन्नुहुन्थ्यो, मैले म डकुमेन्ट चाहिँ दिन्न भने त्यसो भए ठिकै छ तिमीहरू राम्रोसँग बस्नु अनि ल ठिक छ तिमीहरूको राम्रै होस् भनेर चाहिँ त्यहाँदेखि भाइ र ड्याडी चाहिँ त्यहाँदेखि आउनुभयो। अनि त्यसपछि चाहिँ हामीहरूको चाहिँ अरू साथीहरूसँग पनि कुरा भइरहेको थियो अनि त्यहाँबाट चाहिँ तँलाई चाहिँ ल्याएर आउने अनि केटालाई चाहिँ त्यहीँ मारिदिने के भनेर केटाहरू बोलाउँदैछन् तिमीहरू त्यहाँ नबस्छ भनेर हामीले त्यो कुरा थाहा पाइसक्यो भने चाहिँ हामी त्यही 27 गते राति नै त्यहाँदेखि चाहिँ हामी भागेर त्यही 9-10 बजेतिर राति त्यहाँदेखि हामीहरू त्यहीँदेखि भागेर चाहिँ अनि यता अर्को साथीकोमा बस्न थाल्यौँ। अनि साथीकोमा बस्न थाल्यो भने चाहिँ अर्को दिन चाहिँ त्यही 4-5 बजेतिर अब मेरो इक्जाम पनि आइसक्यो, अब जानुपर्छ रुममा भनेर हामी जानलाई त्यो जगातीसम्म पुगिसकेको थियौँ। त्यसपछि मेरो फ्यामिलीलाई हामीहरूले बाटोमा जान देख्यौँ अनि फेरि हामीहरू त्यहाँदेखि फर्केर अनि त्यही साथीकोमा आयौँ। अनि साथीकोमा आउँदा चाहिँ अनि घरबेटीलाई फोन गऱ्यौँ, घरबेटीलाई फोन गरेर के भयो भनेर भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने अनि तिम्रो मम्मी चाहिँ त्यहीँ बाटोमा हिँड्नु भएको थियो अनि खै दुईजना को को आएर चाहिँ पछाडिबाट त्यो पर्खाल लागेर चाहिँ अनि त्यसपछि तिमीहरू बस्ने रुमको चाहिँ ढोकाको त्यो तालचा फोड्दै हुनुहुन्थ्यो, खै किन हो त्यो चाहिँ हामीलाई थाहा भएन, तालचा फोड्दै हुनुहुन्थ्यो अनि हामीहरूले भेटाएर चाहिँ अनि तिमीहरूले यस्तो किन गऱ्यौ भन्दा चाहिँ डकुमेन्ट लिनको लागि या त तिनीहरू नै भित्र लुकेको छन् कि भनेर हामीहरूले यस्तो गर्न खोज्याउँ भनेर भन्नुभयो घरबेटीले चाहिँ। अनि घरबेटीले त्यस्तो भनिसक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीहरू अनि त्यहाँ चाहिँ गएनौँ, हामी रुममा चाहिँ गएनौँ अनि यतै लुकेर बसिराख्यौँ। त्यसपछि घरबेटीले तिमीहरूलाई पुलिस स्टेसनमा लगिदिउँ कि भन्नुभएछ, होइन गल्ती भयो भनेर त्यहीँ माफी मागेर चाहिँ उहाँहरू चाहिँ आउनुभएछ अनि हामी चाहिँ हाम्रो रुममा गएकै छैन, उहाँहरूले रुम पनि देखिहाल्नु भयो। अनि हामी काम गर्ने ठाउँमा पनि 1 महिना पनि भएको थिएन हामीहरू त्यहाँ काम गर्न लाग्यो, अनि त्यहाँ काम गर्ने ठाउँमा पनि पुलिसलाई लगेर मेरो फ्यामिली जानुभएछ, यिनीहरू यहाँ काम गर्छन् कि भनेर सोध्न, अनि यहाँ चाहिँ काम गर्थे पहिला अहिले चाहिँ यहाँ छैनन् भनेर त्यहाँ काम गर्ने ठाउँमा पनि जानुभएछ। अनि सबैभन्दा मेन कुरा मलाई लागेको चाहिँ मेरो मनमा हामीहरूलाई चाहिँ के सानो प्रोग्राम हुँदा चाहिँ पुलिसहरूले हामीहरूलाई सहयोग गर्छ, पुलिसहरूकोमा जानुपर्छ भनेर हाम्रो मनमा त्यही धारणा हुन्छ नि, तर त्यहाँको पुलिसहरूले हामीहरूलाई त्यस्तो भनिराख्दा चाहिँ हामीले न्यायको लागि कहाँ जाने भन्ने मेरो मनमा लाग्यो कि हामीहरू बर्दीमा छौँ यस्तो भन्न त मिल्दैन, तर तिमीलाई अलिकति पनि लाज लाग्दैन, मलाई यस्तो कतिसम्म भन्नुभयो, यस्तो शब्द भन्नुभयो, तिमी मेरो प्रेम हो, मेरो माया हो, मैले उसँग बिहा गरेर आएँ भन्दैछौ, तर त्यो तिम्रो एकछिनको रोमान्स मात्र हो, त्यो केही तिम्रो जिन्दगी त्यसमा केही चल्दैन भनेर मलाई सबै पुलिसहरूले त्यही भन्दा चाहिँ त्यहाँ गौशाला पुलिस स्टेसन, मालेगाउँ पुलिस स्टेसन अनि यता जग्गा चाहिँ तिनटैबाट चाहिँ हामीहरूले त्यो एउटै प्रतिक्रिया दिनुभयो कि त्यो एउटै भन्नुभयो। त्यसपछि चाहिँ अनि पुलिसमै गएर त त्यस्तो भयो, हामीहरूले कहाँ गएर न्याय पाउने भनेर चाहिँ अन्तिममा चाहिँ अनि युट्युबबाट यताउताबाट नम्बर लागेर चाहिँ अनि उहाँ दायहरूसँग चाहिँ हामीहरू जोडिन बुझेको। हामीहरूको अपेक्षा के भन्दाखेरि चाहिँ हामीहरूलाई त तपाईँको घरमा लगेर राख्नु पनि हाम्रो फ्यामिलीले हामीले त्यो पनि भनेको छैन, कहिलेकाहीँ हामीहरूले गाउँमा जान पाउनु पऱ्यो, हामीहरूले आफूले गरेर जे गरेर भए पनि दुःख सुख गरे पनि हामीहरूले आफ्नो काम गरेर खान पाउनु पऱ्यो, हामीहरूले सुरुचिसँग बस्न पाउनु पऱ्यो, कतै बाहिर जाँदा यताउता डरले केही गरिहाल्छौँ कि कतै भेटी पो हाल्छौँ कि भनेर हामीले त्यो डरले होइन कि हामीले फ्रिडमसँग आफ्नो बस्न पाउनु पऱ्यो, हामीले आफ्नो राम्रोसँग काम गरेर आफ्नो जिन्दगी चलाउन पाउनु पऱ्यो, बस त्यति हो।